पाँचौं थियो कि छैटौं थियो तपाईहरु सोच्दै हुनुहुन्छ होला म के को काउन्ट राख्दैछु भनेर। असोज 3 गते 2072 साल नेपालले नयाँ संविधान पाएको थियो र त्यही संविधानको आधारमा अहिले हाम्रो देश अगाडि बढिरहेको छ। असोज 3 2072 साल हाम्रो देशको संविधान दिवस पनि हो। अघि चाहिँ म के को काउन्ट राख्दै थिएँ भन्दाखेरि चाहिँ नेपालमा पहिला पनि संविधानहरू पारित भइसकेका छन्। अब यो संविधान चाहिँ कतिऔं थियो त नेपालको इतिहासमा र त्यही काउन्ट राख्न खोज्दै थिएँ। म अलि झुक्किएँ, त्यसैले अलिकति पछाडि जाउँ, इतिहास पल्टाएर हेरौँ। पहिलो संविधान नेपालको विक्रम सम्वत 2004 सालमा आयो। त्यति बेला राणा प्रधानमन्त्री थिए पद्म शमशेर जङ्गबहादुर राणा। त्यो संविधान राम्ररी पारित हुन नै पाएन, किन भन्दाखेरि अरू राणाहरूले त्यो राम्ररी पारित गर्न नै दिएनन्। सायद गर्थे पनि होला, तर राणा शासन त्यसपछि धेरै टिक्दै टिकेन। 3 वर्ष टिक्यो त्यसपछि र 2007 सालमा नेपालमा प्रजातन्त्र आयो र प्रजातन्त्रसँगै नेपालले आफ्नो इतिहासको दोस्रो र प्रजातन्त्र आएपछिको पहिलो संविधान पायो। त्यति बेला राजा थिए राजा त्रिभुवन। अब 2015 सालमा नेपालले आफ्नो इतिहासको तेस्रो संविधान पायो। यति बेला राजा थिए राजा महेन्द्र। त्यसपछि चाहिँ नेपाली राजनीतिमा ठुलै बदलाव आयो। राजा महेन्द्रले के सोचे भन्दाखेरि अब सबै शक्ति म लिन्छु र सबै राजनीतिक दलहरूलाई म प्रतिबन्ध लगाउँछु भने र 2017 सालमा पञ्चायत व्यवस्था लागू गरे र त्यो लगत्तै 2019 सालमा नेपालले आफ्नो इतिहासको चौथो संविधान पायो र त्यो संविधानलाई राष्ट्रिय पञ्चायतको नामले पनि चिनिन्छ। र यो चौथो संविधान चाहिँ अगाडिको संविधानहरूभन्दा अलि बढी नै चल्यो, लगभग 30 वर्ष। जसरी पञ्चायतकाल 30 वर्ष टिक्यो, यो पनि लगभग 30 वर्ष नै चल्यो। र 2047 सालमा जनआन्दोलन 1 2046 सालपछि 47 सालमा नेपालले नयाँ संविधान पायो, जुन नेपालको इतिहासको 5औं लिखित संविधान थियो। यति बेला राजा थिए राजा वीरेन्द्र। राजा वीरेन्द्रले सबै शक्तिहरू जनतालाई सुम्पियो। अब त्यसपछि 16 वर्षपछि फेरि जनआन्दोलन 2 भयो। जनआन्दोलन 2 मा चाहिँ राजा हटाउने नै प्रमुख एजेन्डा थियो र त्यसपछि त्यसको 1 वर्षपछि 2063 सालमा नेपालले आफ्नो इतिहासकै 6औं संविधान पायो र त्यसपछि नेपाल एउटा गणतान्त्रिक मुलुक पनि भयो र 2072 सालको संविधान नेपालको इतिहासको 7औं संविधान हो। अब चाहिँ मलाई याद आयो, सो अहिलेसम्म 7 वटा संविधान बनिसकेको छ नेपालमा र अब हामी के होप गरौँ भन्दाखेरि यो संविधान यसमै नै अगाडि बढ्न सकोस् देश र यसरी नै प्रगतिको बाटो लिन सकोस् हाम्रो देशले।